सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी फेरि पनि परमेश्वरको वचन हामी सुन्न गइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको वचन आज फेरि पनि उत्पत्तिको पुस्तकबाट सुन्नेछौँ र आजको वचन रहनेछ उत्पत्तिको 43 अध्यायबाट र आजको वचनको भाग रहेको छ 142 र आज हामी हेर्नेछौँ 15 देखि 34 पदसम्म। त्यसकारण तपाईहरु पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबल। उत्पत्तिको पुस्तक 43 अध्यायको 15 देखि 34 सम्म हामी हेर्नेछौँ र 15 देखि 34 सम्ममा एउटा त्यहाँ घटना घटेको छ। फेरि पनि म तपाईहरुको माझमा पढेर सुनाउँदछु। 15 देखि यसरी भनिएको छ, तब ती मानिसहरू सौगात, दोबर, चाँदी र बेन्यामिनलाई पनि आफ्नो साथमा लिई मिस्रतिर गए। योसेफको सामुन्ने हाजिर भए। तब योसेफले उनीहरूका साथमा बेन्यामिनलाई देखे। तब तिनले आफ्नो घरको भण्डारीलाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा पशु मारेर भोज तयार गर, किनभने यी मानिसहरू आज दिउँसो मसँगै खानेछन्। योसेफले हुकुम गरे बमोजिम त्यस मानिसले गर्यो र ती मानिसलाई योसेफको घरमा ल्यायो र योसेफको घरमा ल्याएको हुनाले योसेफका दाजुभाइहरूले डराएर आपसमा भने, पहिलोपल्ट हाम्रा ढोक्राहरूमा फर्काइदिएको चाँदीको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। अब तिनले हाम्रा विरुद्धमा न्यु पारेर हामीलाई कमारा तोल्याउँछन् र हाम्रा गधाहरू जफत गरेर लिन्छन् होला। यसै कारण योसेफका घरको हर्ताकर्ता कहाँ गएर घरको ढोकैमा त्यसलाई उनीहरूले भने, हजुर, पहिलोपल्ट हामी आज अनाज किन्न आएका थियौँ। बासमा पुगेर हाम्रा ढोक्रा फुकाउँदा हामी प्रत्येकको ढोक्रामा मुखमा हाम्रै चाँदी फेला पार्यौँ, हाम्रा पुरा चाँदी। यसैले यो हामीले आफ्ना साथमै ल्याएका छौँ। अनाज किन्नलाई अरू बढी चाँदी पनि हामीले ल्याएका छौँ। हाम्रा ढोक्रामा हाम्रै चाँदी कसले हालिदियो सो हामीलाई थाहा छैन। त्यसले जवाफ दियो, धन्ना नमाना, नडराओ, तिमीहरूका परमेश्वर, तिमीहरूका बुबाका परमेश्वरले नै अवश्य तिमीहरूका ढोक्राहरूमा धन हालिदिएको हुनुपर्दछ। तिमीहरूको चाँदी त मैले पाएकै थिएँ। तब त्यसले सिमयोनलाई निकालेर उनीहरूकोमा ल्यायो। त्यस मानिसले उनीहरूलाई योसेफको घरभित्र लग्यो र उनीहरूलाई आफ्ना खुट्टा धुनलाई पानी दियो र उनीहरूका गधाहरूलाई दाना पानी पनि दियो। मध्य दिनमा योसेफलाई भेट्ने समयको लागि उनीहरूले सौगात तयार पारे, किनकि खाना त्यहीँ खानुपर्छ भनी उनीहरूलाई भनिएको थियो। जब योसेफ घरमा आए तब उनीहरूले आफ्ना साथमा ल्याएका सौगात तिनलाई चढाउन घरमा ल्याए र तिनलाई साष्टाङ्ग प्रणाम गरे। तिनले चाहिँ उनीहरूको भलाकुसारी सोधपुछ गरेर भने, तिनीहरूका बुबा ती वृद्ध मानिस कुशलै छन् अनि के तिनी जीवितै छन्? अनि उनीहरूले भने, तपाईका दास हाम्रा बुबा कुशलै हुनुहुन्छ र आजसम्म बाँचिरहेको र बाँचिरहनु भएको छ। तब उनीहरूले भुइँसम्म निहुरेर तिनलाई ढोक गरे। योसेफले यसो हेरेर आफ्नो भाइ, आफ्नै आमाको छोरो बेन्यामिनलाई देखेर भने, तिनीहरूले मसँग कुरा गरिरहेको तिमीहरूको कान्छो भाइ यही हो? अनि योसेफले भने, हे मेरो छोरा, परमेश्वरको अनुग्रह त माथि रहोस्। तिनका भाइको खातिर तिनको हृदय स्नेहले भरिएर आएकोले रुन मन लागेर योसेफले आतुरीसँग ठाउँ खोजे। आफ्नो कोठाभित्र पसेर तिनी रोए। अनि तब मुख धोए र बाहिर आए र आफैलाई खुब सम्हालेर तिनले भने, अब खाना ल्याओ। त्यसपछि तिनीहरूले योसेफको निम्ति छुट्टै, तिनका दाजुहरूका निम्ति छुट्टै र तिनीहरूसँग खाने अन्य मिश्रीहरूका निम्ति छुट्टै खाना राखे, किनभने मिश्रीहरूले हिब्रूसित सँगै बसेर खानु हुँदैन थियो। त्यसो गर्नु मिश्रीहरूको निम्ति घृणित कुरा थियो। जेठादेखि कान्छासम्म आफ्नो उमेर अनुसार योसेफले उनीहरूलाई बसाएका थिए। ती मानिसहरू छक्क परेर एउटाले अर्कोलाई हेर्न लागे। उनीहरूका भाग योसेफको टेबलबाट झिकेर लगिएको थियो, तर बेन्यामिनको भाग चाहिँ उनीहरू प्रत्येकको भन्दा 5 गुणा बढी थियो। यसरी उनीहरूले योसेफसँग खानपान गरेर आनन्द गरे। हुन्छ, परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, आजको वचन हामी हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ प्रधानमन्त्रीसँग लन्च खाएको अनुभव। प्रधानमन्त्रीसँग लन्च खाएको अनुभव। आजको भाग 42 रहेको छ र 15 देखि 34 पदमा मैले यसरी दिएको छु। पहिलो पोइन्ट रहेको छ कि 15 देखि 18 पद।
15 देखि 18 पदको पहिलो पोइन्ट रहेको छ। पहिलो पोइन्टले भन्दछ योसेफले भाइहरूलाई खान निम्तो दिएका, योसेफले भाइहरूलाई खान निम्तो दिएका। यहाँनिर आएर हामीले हेर्नु पर्दा योसेफलाई पो थाहा छ त ती आफ्ना दाजुभाइहरू हुन् भनेर, तर उनीहरूलाई त थाहा छैन नि यो योसेफ भनेर। तर त्यसै कारण उनीहरू के गरेका छन् त भन्दाखेरि अचम्म मानेका छन्। र त्यसैले पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ भोज तयार गर, भोज तयार गर। भन्नुको मतलब के हो त भन्दा प्रधानमन्त्री यानि कि योसेफ, मिश्र देश अहिले पनि ठुलो छ, मिश्र देश, त्यो मिश्र देश ठुलो, मिश्र देशको त्यो बेलामा त झन् ठुलो थियो। मिश्र देश के छ भनेदेखि त्यसको प्रधानमन्त्री भइसकेको मानिसले यी दास मानिसहरूलाई अनि त्यसपछि आएर सँगै खानको लागि प्रधानमन्त्री क्वार्टरमा बोलाएको अवस्था छ। अनि यी मानिसहरूलाई अनि उसले आफ्नो काम गर्ने मानिसलाई भण्डारेलाई भन्दछ कि मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा जनावर मार र भोज तयार गर। भनेको मतलब के हो, स्पेसल भोज तयार गर, किनभने यी मानिसहरू मसँग खानेछन्। यो योसेफको असामान्य चासो र दया थियो, किनभने सबै मानिसले मिश्रीहरूले पनि हेर्दछन् यी विशेष मानिसहरूलाई यसले किन विशेष प्रयोगमा किसिमले व्यवहार गरिराखेको छ। अनि त्यस्तै ती दाजुभाइहरूलाई पनि यस्तो अचम्म मानिरहेछन्, तर उनीहरू डराइराखेका छन्। मिश्रका शक्तिशाली उत्तराधिकारी मिश्रका शक्तिशाली अधिकारी योसेफ उनीहरूमा किन यस्तो चासो देखाउँदैछन्, किन उनीहरूसँग खानाको लागि कार्यक्रम गर्न चाहँदैछन् भनी उनीहरू दाजुभाइहरूले सोचेको हुन्छन्। र उनीहरूले सोचेको कुराहरूले गर्दाखेरि योसेफ चाहिँ किन रहेछ त भन्दाखेरि योसेफ येशूको तस्बिर हो, चित्र हो भनेर हामीले सुरुदेखि नै भनेका छौँ। अनि उसले खाना अनि प्रभु येशूले भन्नुभएको कुराहरू हामी सम्झन्छौँ। प्रकाश 3:20मा उहाँ हामीसँग खान चाहनुहुन्छ। यसको मतलब के हो भने येशू हामीसँग नजिकको सम्बन्ध चाहनुहुन्छ। हेर म ढोकामा उभिएर ढकढक गर्छु, यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ भने म उसभित्र आउनेछु र ऊ मसँग खानेछ र म उससँग भनेर परमेश्वरले यहाँनिर भन्नुभएको कुरा छ। यही कुरा योसेफले पनि गरिराखेको अवस्था हामी पाउँदछौँ। यो सबै काम योसेफले गरेको होइन, तर यो प्रभु परमेश्वरले नै सबै काम गर्नुभएको अवस्था छ। मेरो पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ 11 भाइ झन् डराएका, 11 भाइ झन् डराएका। किन त यहाँनिर 11 भाइ झन् डराएका छन्, किनभने प्रधानमन्त्रीले अब हामीलाई आफ्नो घरमा लाँदैछ। त्यहाँ अब ती मानिसहरू झन् डराए। किन डराए, तिनीहरूलाई अब योसेफको घरमा ल्याइयो। सायद उनीहरूलाई यस्तो डर भयो कि मिश्री यो नेता, यो अधिकारी, यो सर्वशक्तिमान नेताले अब दया हामीलाई अहिले देखाउँदैछ। किन दया देखाउँदैछ भने हामीले गरेको जुन पैसा चोरेको अनि त्यसपछि के भन्छ जासुसी गरेको अनि त्यसपछि आएर शङ्कास्पदहरू व्यवहार गरेको, यी सबै चार्जहरू लगाएर हामीलाई मृत्यु दण्डको व्यवस्था गर्न लागेको छ। मृत्यु दण्ड पाउनुभन्दा अगाडि यसले हामीलाई मिठो मिठो खानेकुरा खुवाउँदैछ भन्ने कुरा उनीहरूलाई त्यो खानेकुरामा पनि एकदमै चासो छैन, तर उनीहरू डराएका छन्। अब मृत्यु दण्ड भन्दा अगाडिको मिठो खानेकुराको उनीहरूले महसुस गर्दैछन् र त्यसरी उनीहरू डराएको अवस्था छ। त्यस्तै दोस्रो पोइन्टमा हामी हेर्दछौँ। दोस्रो पोइन्ट 19देखि 23 पदलाई लिएको छ। अनि भाइ यसले भन्दछ भाइहरूले पैसा बुझाउँछन् र योसेफको घरमा राम्रो व्यवहार गरिन्छ। दोस्रो पोइन्टमा भनिएको छ 19देखि 23 भाइहरूले पैसा बुझाउँदछन् र योसेफको घरमा राम्रो व्यवहार गरिँदछ। अर्थात् यसको पहिलो खण्डमा भनिएको छ, 2 पोइन्टको पहिलो खण्डमा तिनीहरूले योसेफको हर्ताकर्तालाई स्पष्टीकरण दिए। तिनीहरूले योसेफको हर्ताकर्ता यानि कि भण्डारेलाई स्पष्टीकरण दिए। भन्नुको मतलब के हो, जब त्यहाँ बोलाइएको छ अनि त्यो भण्डारेले उनीहरूलाई लगेका छन् अनि त्यो प्रधानमन्त्रीको घरमा बोलाएको छ। बोलाउँदाखेरि हर्ताकर्ता यानि कि त्यो म्यानेजरलाई उनीहरूले भेटे, जहाँ भेटे यानि कि ढोक्कैमा भेटे अनि उनीहरूले ढोक्कैमा उनीहरूलाई घेरा हालेर कुराकानी गर्न लागे, किनभने उनीहरूको ज्यान खतरामा परिसकेको अवस्था थियो भन्ने कुरा उनीहरूले सोचे। अनि उनीहरूले आफ्नो आफ्नो सबै कुराहरू त्यहाँ बताए र आफूले जुन पहिला दिएको कुराहरू छ, पहिला चाहिँ अन्न पनि लग्यो, पैसा पनि लगेको कुराहरू त्यहाँ चाहिँ के भनेदेखि आरोप लाग्न सक्ने सम्भावना उनीहरूले देखेका छन्, तर त्यो पैसा फिर्ता ल्याएका छन्। त्यो स्पष्टीकरण उनीहरूले डाइरेक्ट योसेफलाई भन्न नसकेर काम गर्ने मानिस नै काम गर्ने मानिसको पनि म्यानेजर यानि कि त्यो भण्डारेलाई उनीहरूले ढोक्कैमा भेटेर त्यो कुरा उनीहरूले भनेका छन्। यसको मतलब उनीहरूको हृदयमा त्यही कुराले उनीहरूको मन खाइराखेको छ।
त्यसले गर्दा उनीहरूले त्यो कुरा भनेका छन् र उनीहरूले डरले अनि त्यो कुरा भने कि हजुर हामीहरूको चाहिँ के भनेदेखि हामीले अन्न लिएर जाँदाखेरि हामीले बास बस्ने ठाउँमा गएर हामीले बोरा चेक गर्दा त त्यो सबै हाम्रा चाँदी त ती अन्न माथि पो रहेछ, हामीले गरेको होइन हजुर, हामीलाई गल्ती भयो, हामीले गरेको होइन, हामीलाई माफ दिनुहोस्। हामीले घरमा गएर अहिले अन्न किन्न आउँदाखेरि अन्न किन्नको लागि पनि हामीले हामीले पैसा ल्याएका छौँ अनि त्यस्तै गरिकन के गरेका छौँ त भन्दाखेरि त्यो पैसा पनि ल्याएका छौँ भनेर उनीहरूले स्पष्टीकरण दिएको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूले जस्तै स्पष्टीकरण दिए, स्पष्टीकरण दिइसकेपछि पनि के भयो त त्यहाँ भन्दाखेरि अनि त्यो ढोकेले उनीहरूलाई के गर्यो त भन्दाखेरि अझ उसलाई सहानुभूति दिएको कुराहरू हामी पाउँदछौँ। र ढोकेले भन्दछ तिमीहरू किन चिन्ता गर्दछौ, तिमीहरूले दिएको जुन प्रकारको पैसा छ, चाँदीहरू छ, त्यो त मैले अन्न पहिले तिमीहरूलाई दिएँ, त्यो अन्न बापतको पैसा चाँदी तिमीहरूबाट मैले लिएको थिएँ। अब तिमीहरूको बोरामा कसरी त्यो अन्नमाथि चाँदी आइपुग्यो मलाई थाहा छैन। सायद तिमीहरूको परमेश्वर, तिमीहरूका बुबाको परमेश्वर, तिमीहरूले प्रार्थना, तिमीहरूको बुवाले तिम्रो लागि प्रार्थना गरेको शक्तिको कारणले तिमीहरूलाई त्यो भएको हुन सक्दछ, त्यो परमेश्वरले गरेको हुन सक्दछ भनेर उसले परमेश्वरतिर उसले लगाइदियो। यसको मतलब के हो त भन्दा वास्तवमा यो परमेश्वरले नै गर्नुभएको थियो। अन्नको पैसा त त्यसले लिएको थियो, तर परमेश्वरले फेरि पनि त्यो अन्नको माथि चाँदीको टुक्राहरू चाँदीहरू राखिदिनु भयो उनीहरूको। भनेपछि परमेश्वरको योजना यहाँ छ। यहाँ न त योसेफ, न त अरू कोही, न त दाजुभाइ, न त भण्डारे, न कसैको हात छ। यो हात छ भने यो अहिले सबै यो नाटक रचनामा परमेश्वरकै हात छ। हिन्दूहरूले भन्दछ लीला भनेर, लीला परमेश्वरको लीला भनेर उनीहरूले भन्दछ। यहाँ पनि हामी त्यही आश्चर्य कर्महरू परमेश्वरले गरेको देख्दछौँ। परमेश्वर डाइरेक्ट देखा पर्नु भएको छैन, तर परमेश्वर भित्र के ब्याकग्राउन्डबाट परमेश्वर पर्दा पछाडिबाट यसरी काम गरिरहनु भएको छ। त्यस्तै गरिकन हामी बुझ्दछौँ कि याकुबबाट यसरी अन्न लिन जाँदाखेरि याकुबले पक्का प्रार्थना गरेको हुन पर्दछ, घरको सङ्गति भएको हुन पर्दछ, त्यहाँ प्रार्थना गरेको हुनु पर्दछ। त्यो प्रार्थनाको कारणले परमेश्वरले यी मानिसहरूलाई जुन प्रकारको पैसा अन्नमाथि पैसा दिएको हुँदछ अनि त्यो चाहिँ परीक्षणको लागि पनि परमेश्वरले दिएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि आएर दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सिमियोनलाई जेल मुक्त गरेको, सिमियोनलाई जेल मुक्त गरेको। जब सिमियोनलाई जेल मुक्त गरे त्यहाँ के कुरा भयो त भन्दा आफ्नो आफ्नो दृष्टिकोण अनुसार त्यहाँ बुझियो र चाहिँ योसेफले किन जेल मुक्त गरे, तर तिमीहरू आएपछि, भाइ लिएर आएपछि म त्यसलाई जेल मुक्त गरिदिन्छु भनेर भनेको थियो। र त्यही विश्वास योग्यताको कारणले गर्दाखेरि, विश्वास योग्य भएको कारणले गर्दा उसले जेल मुक्त गरेको छ। यसबाट योसेफले के देखाएको छ त भन्दाखेरि विश्वास योग्यता देखाएको छ। भने यो योसेफको तर्फबाट विश्वास योग्यता देखाएको छ भने दाजुभाइको तर्फबाट, दाजुभाइको दृष्टिमा चाहिँ के हो त त्यो, अब हामीलाई मार्नको लागि सिमियोनलाई पनि निकालो, अब मार्नको लागि त जेलमा हालिरहनु पर्दैन नि त, बाहिर निकालेर मार्दै भइगयो, अनि अब चाहिँ हामी झन् खतरा छ भनेर उनीहरू झन् डराएको अवस्था छ। अनि यस्तो अवस्थामा उनीहरू परिराखेका छन्। उता खाना तयार भइराखेको छ, यता डरले छुलछुल्ती भइराखेका छन्, डरले एकदम आछु आछु भइराखेको छ। अनि यस्तो अवस्थामा उनीहरू रहेको अवस्था छ। त्यसले तेस्रो पोइन्टमा भन्दछ, तेस्रो पोइन्टले भन्दछ अनि 24 देखि 26 सम्मलाई लिएको छ। तेस्रो पोइन्टले भन्दछ भाइहरूले योसेफलाई भेट्छन् र उहाँ कहाँ आफ्नो उपहार ल्याउँदछन्। भाइहरूले आफ्नो योसेफलाई भेट्दछन् र उहाँ कहाँ आफ्नो उपहार ल्याउँदछन्। अर्थात् अब उनीहरूले के गरेका छन् त भन्दाखेरि उनीहरूले ती दाजुभाइहरूले कनान देशबाट आउँदाखेरि उनीहरूको बुवाको सल्लाह अनुसार उनीहरूले त्यहाँ उपहार पनि ल्याएका छन्, पैसा पनि ल्याएका छन्। अनि उनीहरू एकदम सतर्क भएर आएका छन्। अनि याकुबले योभन्दा अगाडि एसावलाई कसरी चित्त बुझाएका थिए उपहार दिएर, त्यही प्रकारले खतरा हुन लागेको अवस्थामा उपहारले ठुलो काम गर्छ भनेर याकुबले आफ्नो छोराहरूलाई उपहार दिएर पठाएको कुराहरू हामी पाउँदछौँ। त्यसैले तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ खुट्टा धुन पानी, खुट्टा धुन पानी। अर्थात् तिनीहरूले के गरे त भन्दा जब प्रधानमन्त्री यानी कि योसेफको घरमा बोलाइयो अनि भण्डारेले उनीहरूलाई के गरे त भन्दाखेरि हात खुट्टा धुनको लागि पानी दियो। अब त्यो हात खुट्टा धुनको लागि पानी दियो, हात खुट्टा धोएर खाएर मार्ने होला भनेर उनीहरूले विचार गरेको हुन सक्छ। र तिनीहरूलाई पानी दियो, तिनीहरूले आफ्नो खुट्टा धोए, दाजुभाइहरूले दासको रूपमा समातिने र तिनीहरूबाट सबै कुरा लिने अपेक्षा गरेको कुरा उत्पत्ति 43 को 18 मा हामी पाउँदछौँ। यसको मतलब दाजुभाइहरूले के सोचेका छन्, हामी त दास त हौँ, यहाँ
यहाँ हाम्रो कुनै मूल्य छैन, कुनै अर्थ छैन। यति ठुलो प्रधानमन्त्री छ, अब यहाँ के हुने हो, हामीबाट सबै कुरा यिनीहरूले लिने रहेछन् क्या र, अनि त्यसपछि आएर हामीलाई समाप्त गर्ने रहेछन् भन्ने कुराहरू उनीहरूले अपेक्षा गर्दै थिए। तैपनि योसेफले उनीहरूमाथि दयालु व्यवहार गर्दै पनि छन्, फेरि दयालु व्यवहार पनि गर्दैछन्। यी प्रधानमन्त्री कस्ता खालका हुन्, दयालु पनि व्यवहार गर्दैछन्, फेरि खतरा पनि कुरा गर्दैछन्। अनि योसेफको यो प्रेम र भलाइले तिनीहरूलाई जित्नेछ र भविष्यमा तिनीहरूलाई पूर्ण पश्चातापमा ल्याउनेछ भनेर योसेफले त्यो काम गरिराखेको अवस्था छ। भाइहरूले योसेफ को थिए भनेर थाहै नपाई माया र दयाको आशीर्वाद पाएको अवस्था छ। त्यहाँनिर के पनि पाएको अवस्था छ त भन्दा जेलमा पनि हाल्ने त्यही योसेफ हो, माया गर्ने पनि त्यही योसेफ हो। त्यस्तै गरिकन परमेश्वरले मानिसप्रति प्रेम र दयाको आशीर्वादको वर्षा गर्नुहुन्छ। जब मानिसहरूलाई आशीर्वाद कोबाट आउँछ भनेर पनि थाहा हुँदैन। यहाँ योसेफ को भनेर उनीहरूले चिनेको छैन। पर्दा पछाडि योसेफको परिचय छ र पर्दा पछाडिबाट योसेफको परिचयबाट काम भइराखेको छ। र त्यस्तै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भने त्यो कहाँबाट आशिष आयो भनेर अब थाहा हुँदैन, तर परमेश्वरले सबै काम व्यवस्था मिलाउनु भएको हुँदछ। जसरी योसेफले त्यहाँ चाहिँ जेल पनि देखाएको छ, जेलमा पनि राखेको छ, तर त्यस्तै गरी जासुसी गर्नेहरूलाई, जालसाजी गर्नेहरूलाई, अनि त्यस्तै पश्चाताप नगर्नेहरूलाई जेल पनि छ भनेर यहाँ परमेश्वरले देखाउनु भएको छ। आज जसले परमेश्वरलाई विश्वास गर्दैन, परमेश्वरको जसले आज्ञा पालन गर्दैन, परमेश्वरलाई जसले अपमान गर्दछ, यी सबैको लागि जेल पनि छ है भनेर परमेश्वरले देखाउनु भएको अवस्था छ। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, तिनीहरूले योसेफ कहाँ उपहार ल्याए र दण्डवत गरे। तिनीहरूले योसेफ कहाँ उपहार ल्याए र दण्डवत गरे। यहाँनिर हामी के हेर्दछौँ त भन्दा तिनीहरूले फेरि धेरै वर्ष अगाडि योसेफको सपना पुरा गरे। परमेश्वरले यस्तो सपना देखाउनु भएको थियो योसेफलाई, तपाईँ हामी सम्झिँदछौँ। अनि योसेफको त्यो धानको बिटामा अरूका बिटाहरू आएर निहुरेका, अनि सबैले योसेफमा चाहिँ के गरेको त भन्दा साष्टाङ्ग दण्डवत गरेको कुराहरू आफ्नो दाजुलाई उसले सपना बाँडेको कारणले गर्दाखेरि दाजुहरूले यति रिस डाहा गरेको कारणले यो घटना घटेको कुराहरू हामी पाउँदछौँ। तर त्यो जे सपना देखेको थियो त्यही अनुसार भइराखेको छ र ती दाजुभाइहरूले पटक पटक योसेफकामा आएर साष्टाङ्ग दण्डवत गर्दछन्। उसको खुट्टामा आएर खुट्टामा के भन्छ भुइँसम्म नै टाउको राखेर दण्डवत गर्दछन्। यो कुरा फेरि पनि हुन आयो र यो कुराले के हुन आयो त भन्दा योसेफको सपना साँच्चै पुरा हुँदै गरेको कुराहरू हामी पाउँदछौँ र यो परमेश्वरको योजना थियो भन्ने कुराहरू पनि हामीलाई स्पष्ट हुँदछ। तिनीहरूले यो इजिप्सियन अधिकारी भनेको योसेफ, उनीहरूको दृष्टिमा त इजिप्सियन अधिकारी हो नि त। इजिप्सियन प्रधानमन्त्रीलाई सम्मान मात्र होइन, कृतज्ञताको रूपमा मात्र होइन, तर आवश्यकताको रूपमा पनि सम्मान गरे। किन कसरी सम्मान गरे त भन्दा उनीहरूले नम्बर 1 उनीहरूले उपहार दिए, नम्बर 2 उनीहरूले दण्डवत गरे। अनि त्यो किन गरे त भन्दा एउटा सम्मान, एउटा कृतज्ञताको लागि, अर्को आवश्यकताको लागि। अनि त्यसले गर्दा उनीहरूले सम्मान गरेको हामी पाउँदछौँ। त्यस्तै हामीलाई पनि येशूको आवश्यकता पर्दछ। येशूको आवश्यकताको महसुस गर्नुले हामीलाई उहाँप्रति सम्मान, कृतज्ञ हुँदै आराधना गर्न प्रेरित गर्दछ। जो मान्छेलाई येशूको आवश्यकता पर्दछ अनि उसले येशूप्रति सम्मान गर्दछ, उपहारले ल्याउँदछ, त्यस्तै कृतज्ञ हुँदै परमेश्वरलाई आराधना गर्दछ। जो मान्छेले प्रभु येशूको आवश्यकता छैन भन्ने महसुस गर्दछ भने उसले उहाँको सम्मान गर्दैन। अब किनभने उसले आवश्यकता महसुस गरेको छैन, कृतज्ञ पनि हुँदैन, आराधना पनि गर्दैन। यसको मतलब फेरि पनि जसले राम्रोसँग प्रभु येशूको आराधना गर्दैन अनि उसले प्रभु येशूसँग कृतज्ञ भएको हुँदैन, अनि जसले कृतज्ञ हुँदैन उसले प्रभु येशूलाई सम्मान गरेको हुँदैन। जसले सम्मान गरेको हुँदैन उसले येशूको आवश्यकता महसुस गरेको हुँदैन। आज अक्रिस्चियनहरूले त यो गर्दैन, तर कतिपय क्रिस्चियनहरूले पनि यो गर्दैन। त्यस कारणले उनीहरूले पनि सचिनु आवश्यक छ। यसै चौथो पोइन्टमा हामी भन्दछौँ, चौथो पोइन्ट 27 देखि 30 लाई लिएको छ। चौथो पोइन्टले भन्दछ बेन्जामिनसँग योसेफको भावनात्मक भेट। बेन्जामिनसँग योसेफको भावनात्मक भेट अर्थात् चौथो पोइन्टले भन्दछ, यसमा खण्ड छैन, चौथो पोइन्टले भन्दछ योसेफले भलाकुसारी गरेको। अब यहाँ हामी हेर्दछौँ बेन्जामिनसँग योसेफको भेट भएको कुराहरू हामी हेर्दछौँ।
किनभनेदेखि हामीले अब अलिकति हामीले विचार गर्ने हो भने, आन्तरिक कुराहरूमा विचार गर्ने हो भने, ती 12 भाइ छोराहरू कसका छोराहरू हुन् त भन्दा चारवटी आमाका छोराहरू हुन्। चारवटी आमाका छोराहरू भने सबैभन्दा याकुबले मन परेको श्रीमती भनेको राहेलको छोराहरू जम्मा 2 जना, योसेफ र के हो त भन्दाखेरि बेन्यामिन। अनि योसेफ र बेन्यामिनलाई अनि अरू दाजुहरूले सौतेनी मामलाको व्यवहार गरेको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दा योसेफलाई याकुबले धेरै माया गरेको, किनभने माया गरेको श्रीमतीको छोरो, त्यसैले धेरै माया गरेको, अधिकारहरू दिएको, सबैको के भने सुपरभाइजर बनाएको। अनि यो कुराले गर्दाखेरि सपना पनि देखेको, तीहरूले गर्दाखेरि सौतेनी मामला पनि परेको। अनि ती दाजुहरूले योसेफलाई समाप्त पार्न खोजेको कारण त्यही नै थियो। अनि त्यस्तै प्रकारले बेन्यामिन पनि योसेफ पछाडिको टार्गेट हुन सक्दथ्यो। तर त्यसपछि फेरि पनि योसेफले बेन्यामिनलाई भेट्दाखेरि आफ्नै आमाको छोरो सबैको कान्छो भाइ देखेपछि अनि उसले के गर्यो त भन्दाखेरि भलाइको बारेमा सोध्यो, के छ हाल खबर सोध्यो। तर म तेरो दाजु भनेन, रहस्यमय मिस्त्री अधिकारीलाई यी भाइहरू र तिनीहरूको परिवारका लागि सामान्य व्यक्तिगत चिन्ता किन देखायो भन्ने कुरा उनीहरूलाई थाहा थिएन। निसन्देह उसले अन्य खरिद गर्नेहरूलाई यसरी व्यवहार कहिले पनि गरेको थिएन। योसेफ विशेष गरी आफ्नो एकमात्र भाइ जुन आफ्नै आमाको छोरो थियो उसलाई भेट्दाखेरि धेरै नै प्रभावित भयो। अनि धेरै प्रभावित भएर धेरै भावनात्मक रूपमा उसलाई टचिङ पनि भयो। र उसले के गर्यो त भन्दाखेरि उसले आफ्नो सानो बच्चाको रूपमा देख्यो, भावुक भएर आफ्नो कोठामा गयो। अनि आफ्नो भाइलाई देखेर ऊ झन भावुक भएर अनि त्यसपछि उसलाई रुन आयो। अनि रुनको लागि पनि देखाउनु भएन, किनभने ऊ मिस्त्री अधिकारी थियो। अनि आफ्नो कोठामा गएर त्यहाँ गएर रुँदा गरेर फेरि खाने कोठामा फर्किएर आएको कुराहरू हामी देख्दछौँ। यसबाट हामी देख्दछौँ कि योसेफले आफ्नो भाइ जुन कान्छो भाइलाई देखेर साह्रै नै भावुक भएको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन 5औं पोइन्टमा भन्दछ, 5औं पोइन्टमा 31 देखि 32 लाई लिएको छ। 5औं पोइन्टमा भन्दछ डिनर टेबल अलग्गै सेट गरेको। डिनर टेबल होइन, लन्च टेबल अथवा खानाको टेबल भनेर भन्न सकिन्छ। खानाको टेबल अलग्गै सेट गरेको। यहाँनिर हामीले बुझ्नुपर्ने आवश्यकता के छ त भन्दा एउटा परमेश्वरले मिश्रहरूलाई छान्नु भएको कुराहरूमा एउटा यहाँनिर अर्थ छ। यो किन डिनर टेबलहरू अलग्गै सेट गरेको भन्ने कुराहरू हामी त्यसबाट हामी पाउँदछौँ। अनि 5औं पोइन्टको पहिलो खण्डले भन्दछ योसेफको खाने टेबल अलग्गै। उसको टेबलमा योसेफले खाने टेबलमा धेरै खाना खाने कुराहरू छ। अनि त्यो खाने कुराहरू योसेफको टेबलबाट लिएर अरूको टेबलमा दिने कुराहरू मिलाइएको छ। योसेफको खाने टेबल अलग्गै छ, किनभने योसेफले आफ्नो भाइहरूसँग खान सक्थ्यो होला तर खाएनन्। अरू मिस्त्रीहरूसँग पनि खान सक्थ्यो होला, खाएनन्, किनभने उनी उच्च ओहदाका मानिस थिए, राजाभन्दा अलिकति दोस्रो तहका मात्रै मानिस थिए। त्यसैले गर्दा उनीहरूको तहको कारणले गर्दा उनी छुट्टै टेबलमा छुट्टै व्यवस्थाले उनलाई त्यो टेबलको व्यवस्था मिलाइयो। त्यसले 5औं पोइन्टको दोस्रो खण्डले भन्छ मिस्रीहरूको खाना खाने टेबल छुट्टै। त्यसको मतलब के हो त भन्दाखेरि त्यस समयमा इजिप्ट अथवा मिस्रीहरूले के सोच्दथे भनेदेखि पृथ्वीमा सबैभन्दा जातीय रूपमा विभाजित समाजहरू मध्ये सबैभन्दा बढी प्रमुख मिस्रीहरू चाहिँ प्रमुख देवताबाट आएका हुन्। यानी कि मिस्रीहरूको देवता चाहिँ एकदमै प्रमुख देवता हो। र त्यसैले गर्दाखेरि यो प्रमुख देवताबाट आएको मानिसहरूले अरू मानिसहरू चाहिँ शाखा देवताबाट आएका हुन्, कम मूल्यका देवताबाट आएका हुन्, कम मूल्यका देवताहरू मान्दछन्। त्यसैले गर्दाखेरि मिस्रीहरूले अरू मानिसहरूसँग बसेर लसपस गर्नु हुँदैन, खानपान गर्नु हुँदैन, बिहाबारी गर्नु हुँदैन भन्ने किसिमको उनीहरूको विश्वास रहि आएको थियो। योसेफको समयमा यतिसम्म थियो कि इजिप्टमा यानी कि मिस्र देशमा विदेशीहरूसँग बसेर खानु हुँदैन थियो र त्यो एकदम नराम्रो कुरा थियो। त्यति मात्र थियो कि विदेशीहरूले ल्याएको कुराहरू खानु पिउनु सम्म पनि हुँदैन थियो, बिहाबारी गर्न हुँदैन थियो, खानु पिउनु गर्नु हुँदैन थियो, सँगै बस्नु हुँदैन थियो, छुट्टै बस्नु पर्दथ्यो। त्यस कारणले गर्दाखेरि मिस्रीहरूको लागि पनि छुट्टै टेबलको व्यवस्था गरिएको थियो, किनभने उनीहरूको चलन संस्कृति कल्चर
आदिको सम्मानको लागि उनीहरूलाई यहाँ जबरजस्ती मिसाएर खुवाउने व्यवस्था त्यहाँ गरिएन अनि उनीहरूको संस्कृतिलाई सम्मान गरिएको अवस्था थियो। तर पनि उच्च ओहदाको कारणले योसेफले चाहिँ खान सक्थे उनीहरूसँग बसेर उच्च ओहदाको कारणले, तर उच्च ओहदाको कारणले मिश्रीहरूभन्दा पनि माथि भएको हुनाले योसेफले पनि छुट्टै खाना खाएको अवस्था हामी देख्दछौँ। त्यस्तै 5औं पोइन्टको तेस्रो खण्डले भन्छ हिब्रूहरूले छुट्टै टेबलमा खाना खाए। यहाँनिर हिब्रूहरू भन्नाले को त भन्दाखेरि ती 11 भाइलाई हामी जनाउँदछौँ। योसेफका दाजुभाइहरू हुन्, प्रधानमन्त्रीका दाजुभाइहरू हुन्। तिनीहरू सानो मान्छे हो र तिनीहरूलाई अहिलेसम्म थाहा छैन को भनेर योसेफले परिचय गराएको छैन। त्यसैले गर्दाखेरि उनीहरू कुन अवस्थामा छन् त, कुन हैसियतमा छन् त? तिनीहरू दासको हैसियतमा छन्, शङ्कास्पद व्यक्तित्वको हैसियतमा छन्। त्यस्तो हैसियतमा भएको हुनाले उनीहरूलाई के गरियो त भन्दा छुट्टै टेबल राखियो, नत्र भने योसेफसँगै राखिन्थ्यो होला। त्यसैले उनीहरूलाई छुट्टै राखियो, मिश्रीसँग पनि राखिएन। अनि यहाँनिर हेरोडट्सबाट त थाहा हुन्छ कि हेरोडेट्स भनेको हेरोदको समयमा हामी हेर्दछौँ, थाहा हुन्छ कि मिश्रीहरूले विदेशी चिजहरूलाई यति घृणा गर्थे कि पुजारीहरूले कम्तीमा आयात गरिएको कुनै पनि कुरा खाँदैनन् र पिउँदैन थिए। र अरूले पिउँथे होला तर विशेष गरेर पुजारीहरूले पिउँदैनथे, छुँदैनथे। यतिसम्म कि अरू जातिले ल्याएको, यतिसम्म कि ग्रिकहरूले प्रयोग गरेको खानेकुराहरू पनि प्रयोग गर्दैनथे। त्यो बेलामा ग्रिकहरू अलि ठुलै जातिहरू मान्ने चलन थियो। यहाँ हामी परमेश्वरको बुद्धिलाई हामी देख्दछौँ। यो कुराहरूलाई किन यहाँ जोड दिएर लेखिएको छ त भन्दा यो खाने कुराहरू ठुलो कुरा होइन, तर यहाँनिर चालचलनको कुरा ठुलो कुरा हो, भविष्यको कुरा ठुलो कुरा हो। परमेश्वरको यहाँ बुद्धि हामी देख्दछौँ। उत्पत्तिको विवरण समाप्त हुनु अघि परमेश्वरले याकुबको सम्पूर्ण परिवारलाई मिश्रमा ल्याउनु भयो र तिनीहरू त्यहाँ लगभग 400 वर्ष अब बस्नेछन्। 400 वर्षसम्म वरपरका मानिसहरूबाट अलग्गै रहेर बस्नेछन्। त्यस समयमा तिनीहरू धेरै गुणा, लाखौंको संख्यामा वृद्धि हुनेछन्। र यदि परमेश्वरले तिनीहरूलाई कनानमै रहन दिनुभएको भएदेखि के हुन्थ्यो त भन्दा कनानका मानिसहरू चाहिँ कस्ता थिए? जोसँग पनि बसेर खान हुने, जोसँग पनि व्यापारी गर्न हुने खालका मानिसहरू थिए। त्यसैले गर्दा परमेश्वरले कनानीहरूसँग अब हिब्रूहरूले बिहे गर्नु हुँदैन भन्ने किसिमको योजना परमेश्वरले गर्नुभयो, किनभने हिब्रूहरूले कनानीहरूको बिचमा बस्दा कनानीहरूसँग नै व्यवहार गर्न थालेका थिए। किनभने कनानीहरू भ्रष्ट थिए, ईश्वरहीन थिए। कम्तीमा मिश्र देशका मानिसहरू चाहिँ त्यस्ता थिएनन्। उनीहरू ईश्वर मान्दथे तर छुट्टै ईश्वर मान्दथे। उनीहरूले अरू विदेशीहरूसँग बिहाबारी चल्नु हुँदैन भनेर भन्दथे। तर त्यो कारणले गर्दाखेरि परमेश्वरले मिश्र देशमा यो याकुबका सन्तानहरूलाई यानि कि इजरायलीहरूलाई लगेर इजरायलीहरूलाई छुट्टै बिना चाहिँ के भनेदेखि मिसाट, बिना चाहिँ के भन्दै क्रस अनि त्यो किसिमले हुर्काउने परमेश्वरले योजना गर्नुभयो, जहाँ उनीहरूलाई परमेश्वरले 400 वर्षसम्म राखेर परमेश्वरले प्युरिफिकेसन गर्ने योजना गर्नुभएको थियो। परमेश्वरले इजरायलको मानिसहरूलाई कनानको भ्रष्ट वातावरण बाहिर निकाल्नु पर्ने मात्रै थिएन, तर उहाँले तिनीहरूलाई जातीय रूपमा छुट्याउनको लागि मानिसहरूको बिचमा राख्नुभएको थियो, जसले मिश्रीहरू अथवा तिनीहरूसँग अक्सर अन्तर्विवाह वा घुलमिल हुँदैनन्। यी सबै कुराहरूको प्रबन्ध परमेश्वरले नै मिलाउनु भएको थियो र परमेश्वरले नै यो सबै काम गर्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। यसको मतलब के हो त भन्दा परमेश्वरले मानिसहरूको चालचलन, संस्कृति आदिलाई पनि आफ्नो योजना पूरा गर्नको लागि प्रयोग गर्नुहुँदछ। त्यस्तै गरिकन हामी पाउँदछौँ 6औं पोइन्टमा हामी पाउँदछौँ 6औं पोइन्ट यानि कि अन्तिम पोइन्टमा यो 33 देखि 34 लाई हामीले लिएको छ र यसले भन्दछ योसेफले दाजुहरूलाई क्रम मिलाएर राखेको। योसेफले दाजुहरूलाई क्रम मिलाएर राखेको दाजुभाइलाई। अनि यसको 6औं पोइन्टको पहिलो खण्डमा भन्दछ जन्मसिद्ध अधिकार अनुसारको लाइन, अर्थात् योसेफले के गरे त आफ्नो दाजुभाइहरूलाई चिनिसकेको छन् र चिनेको कारणले उनले भने यहाँ फलानु बस, यहाँ फलानु बस, यहाँ फलानु बस भनेर उनले यसरी व्यवस्था मिलाइदिए। र यो व्यवस्था मिलाइदिए कि उनले अनि जेठोदेखि कान्छोसम्मको व्यवस्था मिलाइदिए र योसेफले यो यसो गरेको देखेर दाजुभाइहरू छक्कै परिरहेका छन्। यो मान्छे कस्तो होला, अगमबाणी पनि बोल्दो रहेछ, अगमवक्तै रहेछ क्या र, हाम्रो को जेठो को माइलो सबै थाहा हुँदो रहेछ। अनि त्यो अनुसार उसले राखेको कुराहरू उनीहरू पाएर उनीहरू छक्क अचम्म परेको अवस्था छ।
त्यसै 6औं पोइन्टको दोस्रो खण्डले भन्दछ कि अरूलाई भन्दा बेन्जामिनलाई 5 गुणा बढी भाग, अरूलाई भन्दा बेन्जामिनलाई 5 गुणा बढी भाग। किन त यो काम गरे योसेफले? र यो अर्को परीक्षण थियो, परीक्षा थियो। कान्छो भाइको पक्षमा धेरै भाग आएकोमा उनीहरूले कस्तो प्रतिक्रिया देखाउँछन् भन्ने कुराको परीक्षण थियो योसेफको। किनकि योसेफले आफ्नो सपना बताएको कारण र उसको बुबाले उसलाई अगुवाको रूपमा अनुमोदन गरेको कारण उनीहरूले डाहा गर्ने, रिस गर्ने, मार्न खोज्ने, अन्त्यमा बेच्ने दाजुभाइ त तिनीहरू नै हुन् नि। त्यसैले गर्दा यिनीहरू कस्ता भए अब? अनि मलाई त त्यति धेरै डाहा गर्दथे भने अब मेरो भाइलाई कति डाहा गर्दछन्? यानि कि एक आपसमा डाहा कतिको गर्दा रहेछन्, कतिको परिवर्तन भए अथवा भएनन् भनेर उसले हेर्न चाहन्थ्यो। र यो बेन्जामिनलाई उसले के गर्यो त भन्दाखेरि 5 गुणा बढी खानेकुराहरू, उपहारहरू, सामानहरू 5 गुणा बढी दिएको कुरा पाउँदछौँ। योसेफले आफ्ना भाइहरूको हृदयमा परिवर्तन भएको छ कि छैन भनेर हेर्न चाहन्थे। उनीहरू उही मानिसहरू हुन् जसले उसलाई खाल्डामा फ्याँकेका थिए र सहायताको लागि पुकारा गर्दा, कराउँदा चिच्याउँदा पनि बहिरा जस्ता भएर नसुनेर खाना खाएर बसिरहेका थिए। बेन्जामिनको लागि यो सोध्नुमा यो उनीहरूको सम्पूर्ण प्रेरणा हुन सक्दछ। उसले सोच्यो कि यानि कि योसेफले के सोच्यो भने तिनीहरूले बेन्जामिनलाई यस्तो यात्रामा हेरचाह गर्छन् कि गर्दैनन् जुन तिनीहरूले योसेफसँग गर्न सकेनन्। यही कुरा उसले हेर्न चाहन्थ्यो। र योसेफले त्यो कुराहरू हेर्न चाहन्थ्यो, उनीहरूको हृदय परिवर्तन भएको छ कि छैन भनेर हेर्न चाहन्थ्यो। र त्यस्तै गरी यदि हामी कतै परीक्षामा पर्यौँ भने पनि परमेश्वरले हामीलाई फेरि अर्को पटक परीक्षा दिनको लागि व्यवस्था गर्नुहुन्छ भनेर उसले आशा गरेको थियो र हामी सबैले आशा गर्नु पर्दछ। यहाँनिर हामीले येशूले बेन्जामिनलाई त्यसरी खाना दिएको प्रसङ्गबाट हामी हेर्दाखेरि अनि उनीहरूले के गरे त भन्दा दाजुभाइहरूले अनि बेन्जामिनलाई धेरै दिएको कुराले गर्दा उनीहरूले कुनै डाहा गरेनन्, कुनै रिस गरेनन्, कुनै पनि प्रकारको त्यस्तो नराम्रो प्रतिक्रिया देखाएनन्। अनि यो कुराहरूले गर्दा योसेफले सोचेको छ कि यी मेरा दाजुभाइहरूको हृदय अब परिवर्तन भएको हुन सक्दछ। त्यसैले गर्दाखेरि उनीहरूलाई किन आएको छ परीक्षा अथवा परीक्षण आएको छ, पटक त्यो आएको छ कि उनीहरू परिवर्तन नभएसम्म। यसबाट हामीले के बुझ्दछौँ? आजको वचनबाट हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा परमेश्वरले हामीलाई उहाँमा हामी समर्पित भयौँ भने, जसरी योसेफमा दाजुभाइहरू समर्पित हुँदाखेरि अनि उसँग बसेर खाना पाए, उनीहरू उसँग रमाइलो गरे, तर पनि डर भएको थियो। तर पछि उनीहरूले दया पाए अनि उनीहरूको मृत्यु भएन, मृत्युदण्ड भएन, दया पाए। त्यस्तै गरिकन आज हामीहरूले पनि गरेको पाप र कार्यले गर्दाखेरि हामीहरूले मृत्युदण्ड पाउने मानिसहरू हौँ, हामी मृत्युदण्ड पाउनेवाला छौँ। तर परमेश्वरमा हामीले समर्पित, यानि कि परमेश्वरमा हामी जब मालिक मानेर विश्वास गरेर प्रभु येशूमा विश्वास गरेर उपहारहरूमा हामी ल्याउँदछौँ, त्यस्तै गरिकन परमेश्वरमा हामी सम्मान गर्दछौँ, आदर गर्दछौँ, आवश्यकता ठानेर हामी उहाँलाई नै आराधना गर्दछौँ भनेदेखि परमेश्वरले हामीलाई के गर्नुहुँदछ त भन्दाखेरि आदर गर्नुहुँदछ र सँगै बसेर खुवाउनु हुँदछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन यही राख्दछु। धन्यवाद। जय मसीह सबैजनालाई। गॉड ब्लेस यू।